संविधानमा लेखिएको कुरो संविधानमा जसले नागरिकता पाउँछ भनेर लेखिएको छ अदालतले त्यो व्यक्तिलाई नागरिकता दिए भनेर भनिएको छ त्यो दिए भनेर भनिएको नागरिकता पाउने व्यवस्था ऐनमा गर्दा अध्यादेशबाट लिएर आउँदाखेरि संविधानको कार्यान्वयन गरिएको हो यसभन्दा बाहेक त्यसमा तल माथि एक अक्षर पनि फरक पारिएको छैन अब प्रश्न उठ्छ कतिजना मान्छेहरूले यस अन्तर्गत लाभान्वित होलान् अघि नै केही मान्छे केही साथीहरू मुद्दामा गएर मुद्दाको आधारबाट प्राप्त गरेको कुरो साथीहरूले भनिसक्नु भएको छ जन्मसिद्ध नागरिकता अब म एउटा कुरो तपाईँहरूको बिचमा आज राख्न चाहन्छु नेपालमा यो संविधान जारी हुनु अघिल्ला दिनसम्म तिन किसिमका नागरिक थिए एउटा वंशजको आधारमा नागरिकता प्राप्त नागरिक दोस्रो जन्मको आधारमा नागरिक भएका नागरिक र तेस्रो अङ्गीकृत नागरिक तिन किसिमबाट नागरिकता प्राप्त हुन्थ्यो अहिलेको संविधानले जम्मा दुई किसिमको नागरिकताको व्यवस्था गरिदियो एउटा अङ्गीकृत अर्को वंशज अब दुई हजार त्रिसठी सालमा संविधान जारी भए पछाडि अहिलेको संविधान जारी हुनुको बिचमा जसले जन्मको आधारमा नागरिकता लिए ती व्यक्तिहरूका सन्तानले कस्तो नागरिकता प्राप्त गर्ने भन्ने कुरो मात्रै यसले एड्रेस गर्दैछ यसमा भएको व्यवस्था त्यो त्यस अन्तर्गत हेर्नुहुन्छ भन्दाखेरि जम्मा देशहरूमा जन्मको आधारमा नागरिकता प्राप्त गर्ने नेपालीहरूको सङ्ख्या सतहत्तरै जिल्लाबाट प्राप्त सूची हेर्ने हो भने एक लाख नब्बे हजार सात सय छब्बिसजना हुनुहुन्छ एक लाख नब्बे हजार सात सय छब्बिसजना अहिले यसरी जन्मसिद्धको हैसियतमा जसले नागरिकता प्राप्त गर्नुभएको छ अब जन्मसिद्ध भनेर भन्ने रहेन पहिलाको संविधानमा जे थियो त्यो त यथावत पाउनुभयो अब उहाँहरूको सन्तानको विषय अब किन क्लियर गर्नु पऱ्यो त भन्दाखेरि पहिला चाहिँ जन्मसिद्धका सन्तानहरू अङ्गीकृतका सन्तानहरू वंशजका सन्तान अङ्गीकृतका सन्तानले चाहिँ पाउने स्थिति भयो वंशजको आधारमा तर जन्मसिद्धको बारेमा एड्रेस गर्नुपर्ने थियो संविधानले एड्रेस गर्यो तर अध्यादेशमा आएन के अरे ऐन बनेन त्यस कारणले गर्दाखेरि यो ल्याउनु पर्ने अवस्था सिर्जना भएको हो त्यसले गर्दाखेरि यहाँ कसैले पनि यहाँ फिजीकरण हुनसक्छ या यो हुनसक्छ भनेर अनावश्यक नकारात्मक सम्प्रेषण जुन सञ्चार माध्यम मार्फत र सामाजिक सञ्जाल मार्फत प्रचार गरिएको छ यो गलत छ र यसको भ्रममा नपर्ने हुनको लागि म अनुरोध गर्दछु अब म एउटा अर्को एउटा विषय पनि आज उठाउन चाहन्छु त्यो विषय मसँग सम्बन्धित छ म स्वयंसँग मेरो बुवाले नागरिकता लिँदाखेरि जन्मसिद्धको आधारमा लिनुभएको थियो कसरी भन्दाखेरि सुरुमा नेपालमा नागरिकता दिने व्यवस्था गर्दा जुन फर्मेट डेभलप गरियो त्यसमा वंशजको व्यवस्था थिएन राज्यले कुनै कालखण्डमा कुनै कालखण्डमा वंशजको आधारमा नागरिकता दिएको छैन त्यसमा फर्मेटै जन्मसित मात्र लेखिएको छ सुरुका दिनमा त्यसले गर्दाखेरि हामीले एउटा कु गरौँ भने नेपाली नागरिक भइसके पछाडि तिनका सन्तान नेपाली नागरिक हुन् यति कुरो दिमागमा राखौँ त्यति दिमागमा राखिसकेपछि अहिले आएका भ्रमहरू सबै अन्त्य हुन्छ यसले अङ्गीकृत नागरिकताको विषयमा छोएको छैन वैवाहिक अङ्गीकृतको विषयमा संसदमा नै विवाद भएको हुनाले हामीले यसमा छुन चाहेनौँ र सम्मानित सर्वोच्च अदालतले आदेश दिँदाखेरि वैवाहिक अङ्गीकृतको आधारमा भन्ने विषयमा अदालतले आदेश दिएको छैन त्यसले जुन विषयमा अदालतको आदेश भएको हो त्यो विषय कार्यान्वयनभित्र रहेर त्यसको सीमितताभित्र रहेर मात्रै यो अध्यादेश जारी गरिएको छ त्यसले गर्दाखेरि यो संविधानमा भएको व्यवस्थाभन्दा दायाँ बायाँ गएको छैन अदालतको आदेशभन्दा दायाँ बायाँ गएको छैन त्यसैले म यसको सन्दर्भमा जुन अहिलेसम्म सोसियल मिडिया लगायत मिडियाहरूमा जुन किसिमबाट चाहिँ एउटा एउटा सकारात्मक हिसाबबाट प्रचार भयो सकारात्मक मैले यस अर्थमा भने कि यसले चाहिँ फेरि अप्ठ्यारो पार्ला कि होइन नेपाललाई केही समस्या पार्ला कि भनेर जुन तरिकाबाट उत्पन्न भएको छ त्यसमा त्यो किसिमबाट जिज्ञासा राख्नु सबै साथीहरूलाई यसले कुनै पनि समस्या पार्दैन संविधानको कार्यान्वयनको दिशामा गएको छ भनेर भन्ने कुरो म निवेदन गर्न चाहन्छु दोस्रो कुरो जसले यसलाई नबुझिकन कमेन्ट गरिराख्नु भएको छ उहाँहरूलाई संविधानको धारा एघार र अहिलेको अध्यादेशको धारा तिनलाई सँगै अध्या सरी दफा तिनलाई सँगै राखेर रा अध्ययन गर्नको लागि म अनुरोध गर्दछु र रा तेस्रो जसले नकारात्मक कुरा मात्रै गरिराख्नुहुन्छ उहाँहरूको त कुनै पनि औषध उपचार हुन सक्दैन अहिले जुन विषय अध्यादेशमा ल्याइएको थियो त्यो विषयमा समितिमा सर्वसम्मति भएको हो यसमा कसैको नोट अफ डिसेन्ट छैन अहिले जो जो माननीय सांसदजीहरूले बाहिर विरोध गरिराख्नु भएको छ भूतुव माननीयजीहरूले उहाँहरूले पनि आफ्नो अध्या प्रतिवेदन हेरे हुन्छ उहाँहरूले त्यसमा काहीँ पनि असहमति जनाउनु भएको छैन त्यसैले यो राजनीति विषयसँग यसलाई जोडेर हेर्नु उपयुक्त छैन भन्ने कुरो मात्रै मैले निवेदन गर्न चाहेँ यदि जनता समाजवादी पार्टीको कुरोलाई एड्रेस गर्नको लागि थियो भने उहाँले नोट अफ डिसेन्ट लेख्नुभएको विषयलाई जोडेर अध्यादेश आउँथ्यो होला नि त होइन र त्यसले गर्दाखेरि यो संविधानको कार्यान्वयन र सम्मानित सर्वोच्च अदालतको फैसलासँग फैसलाको कार्यान्वयनसँग सम्बन्धित मात्रै छ मैले यति निवेदन गर्नु विधेयक कसले पेस गरेको सरकारले हो नि दुई सालमा कसको समितिमा थियो शशिजी संयोजक भएको समितिमा थियो नि होइन अनि उहाँले पारित किन गर्नु भएन उहाँले पारित गरेपछि टेबुल गरेर त्यसलाई पास गर्ने प्रक्रियामा किन लिएर जानु भएन किन संसद चाहिँ गएको वर्ष संसद असारमा चाहिँ के भन्छ संसद स्थगित हुनुभन्दा अगाडि नै यो विषय चाहिँ कार्यसूचीमा पर्नुपर्ने थियो सभामुखले किन रोकिदिनु भयो त्यसले गर्दाखेरि यो प्रश्न पार्लियामेन्टलाई सोध्नुपर्छ यो प्रश्न सरकारलाई सोध्न मिल्छ जस्तो लाग्दैन किनभने सरकारले त बिजनेस लगेर दिइसकेका थियो नि त पार्लियामेन्टमा पास गर्ने या फेल गर्ने या संशोधन गर्ने ड्युटी त पार्लियामेन्टको हो नि होइन र हामीले बुझेको कानुन त त्यही हो हामीले अहिले ल्याउने अध्यादेश या ऐन संविधानको माताहत हो संविधानमा जे छ त्योभन्दा बाहेकमा हामीले सच्याएर जान सक्दैनौँ त्यसैले संविधानमा परिवर्तन नभएसम्म तपाईँले जुन प्रश्न उठाइराख्नु भएको छ त्यसको एड्रेस गर्न सकिने सम्भावना छैन सर्वोच्च अदालतले आदेश गरेका छ हो सर्वोच्च अदालतले आदे गरेको आदेश हामी त्यो हदसम्म मात्रै कार्यान्वयन गर्न सक्छौँ जो अहिलेको संविधानसँग मिल्छ संविधानले अनुमति दिन्छ त्यही भएको उनीहरूले त्यो हदसम्म कार्यान्वयन गरियो जुन कुरो संविधानले अनुमति दिएको छैन त्यो विषयहरू फेरि राजनीतिक रूपमा पछाडि चाहिँ संविधान संशोधन भएछ भने त्यतिखेर नै तदनुकूल कार्यान्वयनमा जाला भन्ने मात्रै अपेक्षा गर्न सकिन्छ